ओम शांति ओम शांति ओम शांति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी योग कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बनिदिनेछौँ। हाम्रो स्टुडियोको नम्बर 44 87 6 41 44 87 6 41 यहाँहरू आउन सक्नुहुनेछ। त्यस्तै यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान जान्नुहुन्छ भने 98 5 12 24 7 64 98 5 12 24 7 64 यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयंमा आफै उपस्थित भए आफ्ना जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। र हामीले विभिन्न ग्रहहरूको योगहरूको आदि इत्यादि बारेमा यहाँहरूलाई जानकारी त गराइ नै रहेका छौँ। आज पनि त्यसै अनुरूप हामी यहाँहरूलाई जानकारी गराउने छौँ र ग्रहहरूको योगहरूको अनि कर्णहरूको आदि इत्यादि बारेमा यहाँहरूलाई ग्रहहरूले के कस्तो परिणतिहरू निष्कासन गर्छ, यसबाट कस्ता असरहरू पर्छ, यो बारेमा हामीहरूले कतिपय कुराहरू यहाँहरूलाई जानकारी गराइ पनि सकेका छौँ। यदि तपाईँको कुण्डलीमा पनि यस्तो परेको छ भने तपाईँ आफै स्वयं अनुभव पनि गर्न सक्नुहुन्छ, जुन अनुभवको आधारमा पनि तपाईँलाई भएको या नभएको कुराहरू स्पष्ट हुन्छ नि। यसका साथसाथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो। हजुर गुरु नमस्ते। नमस्ते, कहाँदेखि हुनुहुन्छ? म कञ्चनपुरबाट हो गुरु। कञ्चनपुरबाट भन्नुहोस्, यहाँले कसको बारेमा होला? मेरो आफ्नै बारेमा। हजुर जन्म मिति भन्नुहोस् त। हजुर म 2039 साल जेठ 31 गते। जेठको 31 गते समय भन्नुहोस्। हजुर समय? समय बिहान 4:30 बजे। 4:30 बजे अनि कैलालीकै हो जन्म? होइन दार्चुलाको। दार्चुला अनि जिज्ञासा के थियो होला? हजुर मैले यसो ठेगापट्टा सम्बन्धी काम गर्छु, निर्माण सम्बन्धी। हजुर हजुर। अब त्यसमा चाहिँ कस्तो रहने छ, के छ, कस्तो छ, भविष्यमा कस्तो हुने छ, त्यही लाइन ठिक छ कि अर्को लाइन अपनाउनु पर्ला या यही लाइन ठिक छ भन्ने कुरा बुझ्न चाहन्छु। हजुर अरू अपनाउनु पर्ने भयो के चाहिँ? ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु, धन्यवाद। हजुर उहाँको पूर्वभाद्र नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्वभाद्र नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ अनि राशिमा तपाईँको कुम्भ राशि, त्यसै गरेर लग्न ब्रेक लग्न, लग्नमा गएर सूर्य अनि बुध घर बसेको छ, बुधातिथि योग भनिन्छ। बुधातिथि योग लग्नमा गएर बसेको छ भने कफ पित्त बाथलाई अलिकति बाथले अलिकति समस्याहरू गराउने, त्यस्तै नाक कान घाँटी र बाउमा अलिकति समस्याहरू, बाउ भनेको हातमा अलिकति समस्याहरू गराउँछ भनेको छ। तर दीर्घायु गराउँछ, सेवाशील गराउँछ पनि भनेको छ। धनस्थानमा द्वितीय स्थानमा गएर बसेको राहुले अलिकति समस्याहरू बढी गराउने कार्यहरू गर्छ, किन भन्दा पैतृक सम्पत्ति पूर्ण अनुष्ठान गर्ने कार्यहरू यसले गर्छ। तृतीय स्थान चौथी स्थानमा कुनै पनि ग्रह छैन। पञ्चमी स्थानमा तपाईँको शनि अनि मङ्गल गएर बसेको छ, शनि र मङ्गलको योग। पञ्चमी स्थानमा गएर बसेको हुनाले यसलाई ज्वालायुग भनिन्छ। ज्वालायुगले के गर्छ भन्दा बढी दुर्घटनाहरू पार्ने कार्यहरू गर्छ। अब तपाईँले ठेक्कापट्टाको कार्यहरू गरिरहेको छ भनेर भन्नुभएको छ, यो पञ्चमी स्थानले पनि एकादशी स्थान भएर छ, आय स्थानमा यो पनि राम्रो छ, तर सन्तानको लागि अलिकति नोक्सानी गर्ने, दुर्घटनाहरू बढी गर्ने कार्यहरू गर्छ एकतिर। अर्कोतिर भन्न त यस्तो पनि भनेको छ, शनि र मङ्गल एकै ठाउँमा बसेको छ, अर्थात् मङ्गल शनि यदि कन्या लग्नमा गएर बसेको छ भने त्यसलाई लक्ष्मी योग पनि मानिन्छ पनि भनेको छ। तर पञ्चमी स्थानमा बसेको शनि मङ्गलहरूले के गर्छ भन्दा आठ विषयमा ध्यान गर्नुपर्ने र पढाइमा विजय छोड्ने र बढी पेट सम्बन्धीको बढी समस्याहरू गराउँछ पनि भनेको छ। छैठौँ स्थानको बृहस्पति, बृहस्पतिले सुख समृद्धिहरू गर्ने कार्य गर्छ, शत्रुलाई नाश गर्ने गर्छ। सप्तममा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा गएर केतु छ। केतुले पैतृक सम्पत्तिमा नोक्सान गर्ने, दुर्घटना आदि योगहरू बढी गर्ने, दौडधुप बढी गर्ने गर्छ भनेछ। नवम स्थानमा कुनै पनि ग्रह छैन। दशम स्थानमा चन्द्रमा, एकादश स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको दशम स्थानको चन्द्रमाले के छ भन्दा केमेन्द्रको योग बनेको छ तपाईँको कुण्डलीमा। केमेन्द्रको योगले के गर्छ त भन्दा जति भए पनि दरिद्री बनाउँछ भन्नु भनेको छ। त्यसैले गर्दा तपाईँले आफ्नो आमालाई बिहान बेलुका खुट्टामा रोगेर आमासँग आशीर्वाद माग्नुहोला। र अर्को कुरो के पनि भन्छ भन्दा घरमा तपाईँको प्रत्येक पूर्णिमा, पूर्णिमा तिथिमा चन्द्रमालाई सेतै सेतो पदार्थले पूजा गर्ने,
चाँदीको बर्तनमा दुध राखेर चन्द्रमालाई अर्पण गर्ने, त्यस्तै घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर श्री सूक्त इन्द्र कृति स्तोत्रको पाठ पनि गर्दै गर्ने। अर्को भनिन्छ, तपाईँको जुन आमालाई रोक्ने आमासँगको आशीर्वाद नै तपाईँको लागि अहो भाग्य हुनेछ, साथसाथै तपाईँले तपाईँको आमाकै हातले एउटा अलि मोटो खालको चाँदीको सिक्री उपहारको रूपमा पाउनुभयो भने त्यो तपाईँको लागि अत्याधिक राम्रो हुनेछ। यो आमाकै हातबाट चाहिन्छ, पाउनुपर्छ भन्नु भनेको छ। अर्को कुरो, यतातिर गएर दशमी स्थानमा बसेको चन्द्रमाले तपाईँलाई के पनि भन्छ भन्दा रस आदि वस्तु अर्थात् तरल पदार्थहरूको व्यापार बिजनेसहरूबाट तपाईँलाई राम्रो हुन्छ। पानी सम्बन्धी कार्य ठेक्काबाटमा तपाईँको यो पानी सम्बन्धीको निर्माण सम्बन्धीको कार्यहरूमा यतातिर राम्रो हुन्छ भने उतातिर रस आदि वस्तु दुध तरल पदार्थ तेल आदिको व्यापारहरूबाट तपाईँलाई सुफल लाभ हुने देखिन्छ। र रह्यो कुरा के छ भन्दा यो अहिले तपाईँले जुन गरिरहेको ठेक्काबट्टाको कार निर्माण सम्बन्धी भने यो पनि तपाईँको लागि खासै व्यवधान सिर्जना गरेको छैन, यसले राम्रै गराउँछ। तर के छ भन्नुहोला भने तपाईँको अहिले यो ग्रह महादशामा 39 वर्षसम्म केतु चलेको कारणले गर्दा अष्टम स्थानको केतुले अलिकति पैतृक सम्पदमै चोट पुर्याउने, खर्च अत्याधिक गर्ने, मनमा व्यवधानहरू गर्ने बढी कार्य गर्छ। त्यसैले गर्दा तपाईँले केतुको 18,000 जप स्वस्ति शान्ति अनि 10 क्यारेटको घुम फिरोजा दायाँ हातको बिचौनामा अनिवार्य धारणा गर्नुहोला। उतातिर गएर तपाईँको बायाँ हातको बिचौला र दायाँ हातको बिचौलामा गोमे 10 क्यारेटको फिरोजा 10 क्यारेटको राहु र केतुको 18,000 जप स्वस्ति शान्ति गरी धारणा गर्नुहोला। साथसाथै पञ्चमी स्थानको मङ्गलले तपाईँको बुद्धिमा अलिकति भ्रमित गराइरहेको छ, त्यसैले गर्दा भ्रामरीको अलिकति जप पनि गराउनुहोला। भ्रामरीको 10,000 जप स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। तपाईँको अहिलेको ग्रहहरूको अवस्था त्यति राम्रो छैन, केतुले आफूभन्दा माथिको मान्छेलाई पनि समस्याहरू गराउँछ, पत्नीको नाश गराउने कार्यहरू गर्छ, धनको नाश गराउने गर्छ, विदेशको बास गराउने गर्छ पनि भनिएको छ। त्यसरी यसमा अलिकति होसियार गरेर मैले जुन गोमेद र फिरोजा अनि मङ्गलको जुन जप पनि त्यो गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। पेसामा तपाईँको चेन्ज गर्नुपर्ने त्यति अवस्था देखेको छैन। धन्यवाद हजुर। हामीले उहाँलाई जानकारी गरायौँ किनकि भन्नुहोला भने युक्ति ग्रहहरूको कुनै बेलामा शुभग्रहहरूको पालो चल्दा चल्दै पनि अप्ठ्यारो गर्न चाहिँ कुनै बेलामा अब भनौँ गरिरहेको कार्यहरूमा नराम्रा ग्रहहरूले उतार चढावहरू पक्कै पनि ल्याउँछ। त्यसैले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दा उतार चढावको समयमा अलि होसियार संयमता धैर्यता गर्नु नै पर्ने रहेछ। र ग्रहहरू कतै बिग्रिएका त छैनन्, कुनै अप्ठ्यारो त हामीहरूलाई पारेको छैन, मलाई भन्ने कुराहरू बुझेर कार्यहरू गऱ्यो भने पक्कै पनि राम्रो हुन्छ। र ग्रहहरूले बिगार्नुपर्ने के गर्दाखेरि के छ भन्दा निकै ठुलो आधारहरू देखाउँछ अनि लगेर फसाइदिन्छ, ठुलो नोक्सानी पनि गराउँछ। र कुनै बेलामा के पनि गर्छ भन्दा राम्रो हुने बेलामा पनि तपाईँलाई यस्तै गराउने कार्यहरू गर्न सक्छ। हजुर, यसका साथसाथै कोही फोन लाइनमा पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो। हेलो हजुर, कहाँदेखि हुनुहुन्छ? कहाँदेखि हुनुहुन्छ? हजुर हजुर, म बर्दियाबाट। हजुर बर्दियाबाट भन्नुहोस्, यहाँले कसको बारेमा? हजुर, मेरो नाम होमनाथ शर्मा हो। तपाईँको नजिकै टेलिभिजन खुल्ला छ, त्यो टेलिभिजनलाई सानो गरेर अनि बोल्नु होला। हजुर, टेलिभिजनको सेट अलिकति सानो गरेर बोल्नुहोस् त। खै बोलेको अलि बुझिएन नि हजुर। तपाईँको नजिकै टेलिभिजन खुल्ला गरिरहनु भएको छ, त्यसलाई सानो गर्नुहोस् न। जन्ममितिहरू बताउने? हजुर हजुर। ए कसको जन्ममिति? मेरो 2018 साल हजुर हजुर चैतको 3 गते शुक्रबार। समय? समय साँझ यो 9:14 लेखेको छ मेरो चिनामा, सब कति निक्लन्छ त्यो 9:14 भनेको तपाईँको बिहानको बाट 9 घडी निकालेको हो कि बेलुकाको बाट 9 घडी निकालेको? समय 9:14 लेखेको छ त्यो। भवौ भनेको छ कि भुक्ति भनेको छ कि इष्ट भनेको छ कि भनेको छ? हजुर, भवौ भनेको छ कि भुक्ति भनेको छ कि अनि इष्ट भनेको छ? हजुर, म खै के अलि आवाजै बुझिएन त के भयो तपाईँको? तपाईँको भन्नुहोस्। हजुर, कति बजेको भने अरे?
ए मेरो चाहिँ अलि स्वास्थ्य अवस्था अलि नाजुक बन्दै गएको छ र त्यो भएर तपाईँले बुझ्न चाहिँ खोज्नुभयो जुन तपाईँको जुन नौघडी भन्नुभयो होइन हजुर तपाईँले जुन नौघडी भन्नुभएको छ नि हजुर हजुर यो स्पष्ट भएन त्यसैले तपाईँको समय लिएर आउनुहोस् अनि मात्रै तपाईँको हामी फलादेश गर्न सक्छौँ नत्र सकिँदैन है धन्यवाद हजुर उहाँको हामीले जुन भनेको छ के त भन्नु होला भने यो घडीपालामा कन्भर्ट गरेर आउनुभएको छ कतिपयले मान्छेहरूले के छ भन्दा आफ्नै मनज्ञानले त्यतिकै मनपरी तरिकाले घडीपाला राखेको हुन्छ त्यसलाई पनि हामीले उ गर्न सक्दैनौँ र अर्को कुरो के छ भन्दा त्यसमा तपाईँको कुण्डलीमा हेर्नुहोस् भावुक भुक्ति इष्ट भनेर लेखिएको हुन्छ अब कुन चाहिँ घडीपालाको लागि तपाईँले मान्नुभयो अनि लग्न प्रश्न भनेर लेखेको हुन्छ लग्न प्रश्नमा पनि तपाईँको टाइम हुन्छ त्यसरी गर्दाखेरि स्पष्ट समय नभइकन हामीहरूले उत्तर दिन नसक्ने कुराहरू पनि यहाँलाई जानकारी गराउँछ समय लिएर आउनु होला र कोही फोन लाइनमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर हजुर कहाँदेखि हुनुहुन्छ म पाँच तारदेखि ललिता खतिवडा ललिता खतिवडा पाँच तारदेखि भन्नुहोस् यहाँले कसको बारेमा मेरो आफ्नै बारेमा हजुर जन्म मिति भन्नुहोस् मेरो जन्म 2047 बाह्र महिना सोह्र गते 47 बाह्र महिना सोह्र गते हजुर समय शनिबार छ बार चाहिँ अनि समय चाहिँ 15:35 कला रात्रि भनेर छ तपाईँलाई कति बजेको समय भन्ने थाहा छैन मलाई त्यो टिकमा हेर्दाखेरि थाहा भएन अनि 15:35 कला रात्रि लेखेको छ अब त्यो फिक्स भएन अनि त्यही अब तपाईँको 15:35 पाला भुक्ति हो कि भवोग हो कि तपाईँको इष्ट हो कि कुन हो त्यो पनि थाहा भएन होइन रात्रि भनेको छ रात्रि मात्रै लेखेको छ हो त्यही भएर तपाईँहरूलाई समस्या त्यहाँनिर हुन्छ तपाईँहरूले त्यसलाई चाहिँ अलिकति मिलाउन सक्नुहुन्न भन्नेको कारणले गर्दा हामीले तपाईँहरूले के गर्नुहोस् भन्नु होला भने तपाईँको बुवा आमाहरूलाई राम्रोसँग सोधेर कति बजेको समय हो मेरो जन्म समय भनेर सोध्नुहोस् पहिला हजुर अनि त्यसभन्दा पछाडि बुवा आमाले लगभग यति बजेको समय भन्नुहुन्छ अनि त्यहाँबाट हामीसँग कन्ट्याक्ट गर्नुहोस् है त्यो समय चाहिँ लगभग 6:30 भनेर कुरा गर्नुभयो अनि हेर्दाखेरि त्यस्तो छ त्यही मिस्टेक हो तपाईँको बेलुकाको 6:30 जन्म भनिसकेपछि तपाईँको 15 चान्सुन हुँदैन कुरा बुझ्नुभयो अब हो त्यही त्यही त गल्ती छ तपाईँहरूको चिनामा गल्ती छ भनेर मैले भनिरहेको छु क्या जुन 15 भनेको तपाईँको बेलुकाको समयमा 15 हुँदैन तपाईँले 6 भन्नुभयो हो बेलुकाको 6:30 ल त्यसो भए तपाईँको 6:45 समयमा हामीले राखिदिएका छौँ रात्रिको होइन साँझको हजुर अब यसबाट चाहिँ तपाईँको यहाँ हेर्छौँ अब तपाईँको मिल्छ मिल्दैन त्यसको लागि हामी जिम्मेवारी हुन सकिँदैन किनकि भन्दा तपाईँहरूले स्पष्ट समय ल्याइदिनु भयो भने मात्रै त्यसको लागि हामीले ओके गर्न सक्ने कुराहरू पनि यहाँलाई जानकारी गराउँछौँ है त हुन्छ अब त्यही 6:45 हेरिदिउँ न त मेरो ग्रह दशाहरू पढाइ सम्बन्धी जागिर खाने के कस्तो रहेछ हेरिदिउँ न ठिक छ तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् तपाईँको के कस्तो रहेछ हामी बन्द कैलालीको जन्म भन्नुभयो होइन हजुर ठिक छ तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ धन्यवाद हजुर उहाँहरूलाई हामीहरूले पटक पटक यहाँहरूलाई जानकारी के गराइरहेका छौँ भने समयलाई लिएर आउनु होला तपाईँको चिनामा घडीपाला जुन राखिएको हुन्छ त्यसमा कतिपय ठाउँमा नमिलाइकन राखेको पनि हुन्छ र अब कतिपय कुराहरू तपाईँहरूले नबुझेर पनि त्यो समस्याहरू आइरहेको हुन्छ किन भन्दा कुण्डलीमा भवौ भन्ने हुन्छ भुक्ति भन्ने हुन्छ इष्ट भन्ने हुन्छ अब कुन चाहिँ हो तपाईँको समय त्यो 3-4 तपाईँहरूले 3-4 एउटामा मात्रै देख्नुहुन्छ अब त्यो घडी भुक्ति घडी 15 भने आऊ कि भवौ 15 भने आऊ कि के हो त्यो कुरा बुझ्न सकिँदैन त्यसरी गर्दाखेरि यो समस्या आउँछ भन्ने कुराहरू यहाँलाई हामीले जानकारी गराउँछौँ अब यहाँ हेर्नुहोस् तपाईँको 2047 साल 12/16 गते बेलुकाको 6:45 जन्म तपाईँको हस्ता नक्षत्र तृतीय चरण अणबाट नाम उठेको छ राशिमा कन्या राशि लग्नमा पनि कन्या नै लग्न परेको छ लग्नमा चन्द्रमा गएर बसेको छ लग्नको चन्द्रमाले सुख समृद्धिहरू गर्ने कार्य गर्छ द्वितीय स्थान तृतीय स्थानमा कुनै पनि ग्रह छैन चौथी स्थानमा छैन पञ्चमी स्थानमा गएर तपाईँको शनि बसेको छ शनि चाहिँ तपाईँको मकर राशिमा बसेको हुनाले 7:30 शनि अढैया उल्काले केही पनि गर्दैन तर पनि तपाईँको के छ भन्दा पञ्चम यसको शनि भन्छ पञ्चम शनिको योग भन्नु भनिन्छ यसलाई अलिकति दुःख
पनि मानिन्छ। अरू कुरो राहु र शनिको युग त हुँदा श्रापित योग हुन्छ। श्रापित योगले के गर्छ, विविध समस्याहरू गराउने, दुर्घटनाहरू गराउने, अनि पेट सम्बन्धीको समस्या, महिनावारी सम्बन्धीको समस्या, सन्तान हुनको लागि पनि समस्याहरू बढी गराउँछ पनि भनिएको छ। किन भन्दा यो शनि राहु पञ्चमी स्थानमा हुँदाखेरि हाकृतु हाहाकार हुन्छ सन्तानको लागि भन्नुहुन्छ, पेट सम्बन्धीको समस्याहरू गराउने, विद्याहरूमा बाधा गराउने यो पनि गराउँछ, हाड विषयमा अध्ययन गर्दा गर्दै बिचमा छोड्ने पनि कार्यहरू गराउँछ भनिएको छ। त्यसैले गर्दा श्रापित योगको शान्ति गर्नु होला। श्रापित योगलाई शान्त गराउनको लागि 1.25 लाख मृत्युञ्जयको जप गरी अनि दशाङ्क हवन गर्नु, कालो तिल र गाईको घिउबाट, यो गरेपछि तपाईँको समस्याहरू समाधान हुन्छ। र यतापट्टि शनिले 7.5 शनि अडेगा उल्काले चाहिँ तपाईँलाई केही पनि गर्नु। छैटौँ स्थानमा कुनै पनि ग्रह छैन, सप्तमी स्थानमा गएर सूर्य बसेको छ। सप्तम स्थानको सूर्यले के भन्छ भन्दा, बिहा गरेर 6 महिनादेखि नै सम्बन्ध विच्छेदतिर थकिरहन्छ, पारिवारिक जीवन अरूको लागि राम्रो गराउँदैन। तर सरकारी जागिरको योग छ तपाईँको, पारिवारिक जीवनमा अमिल अस्थिरता गराउनु अर्थात् धोका पर्ने तपाईँलाई योग चाहिँ तपाईँको दिएको छ। अष्टमी स्थानमा शुक्र बुध गएर बसेर यसले शुक्र समृद्धिहरू गर्ने। नवमी स्थानमा कुनै पनि ग्रह छैन। दशमी स्थानको मङ्गलले पुलिस आर्मी सेनामा जागिर खानु, त्यसरी ड्राइभर सम्बन्धी, विमान सम्बन्धी, होटल रेस्टुरेन्ट सम्बन्धीको कार्यहरू, ब्रेकेट सम्बन्धीको कार्यहरूबाट तपाईँलाई लाभ हुने देखिन्छ। एकादशी स्थानको बृहस्पति केतुले मोक्ष योग लागु हुन्छ, सुख समृद्धिहरू गराउँछ, सुकृति फैलाउने कार्यहरू गर्छ, धन सम्पन्नताहरू गराउँछ पनि भनेको छ। तर रहेको कुरा के छ भन्दा तपाईँको अलिकति खराबी श्रापित योग छ। यो श्रापित योगलाई समयमै शान्ति गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको जिन्दगीमा धेरै राम्रा परिस्थितिहरू आउने पनि देखेछ। अहिले तपाईँ 29 वर्षको हुनुभयो, 29 वर्षमा 34 वर्षसम्म तपाईँको गुरु बृहस्पतिको पालो छ। बृहस्पति गएर तपाईँको एकादशी स्थानमा गएर बसेको छ, जुनले कमाईहरूको लागि बहुत राम्रो गर्ने, विद्याबुद्धिमा उच्च गराउने, प्रमोसन गर्ने, विवाह गर्नु, छोरो जन्मिनु, जागिर खानु, प्रमोसन गराउने कार्यहरू गराउँछ, इज्जत मानहरू दिलाउँदै जान्छ पनि भनेको छ। यो 34 वर्षसम्मको समय अवधि तपाईँको लागि बहुतै राम्रो छ भने यथात योगिनीमा तपाईँको उल्काको पालो चलिरहेको थियो। 29 वर्षभरिको लागि उल्काको पालो छ, उल्काले पनि तपाईँलाई कुनै पनि हानि नोक्सानी गर्दैन। किन भन्दा उल्का तपाईँको मकर राशिमा गएर शनि बसेको हुनाले उल्काले कुनै खराबी गर्दैन। अब सिद्धाको पालो चल्छ, झन् सिद्धाले सर्व कार्य सिद्धि सम्पूर्ण कुराहरू सिद्धा गराउँछ भनेको छ। वैवाहिक जीवनमा बाँधिनको लागि पनि तपाईँको यो 29 वर्षदेखि पछाडि 34 वर्षसम्म बाँधिएको तपाईँको लागि साह्रै राम्रो हुनेछ। जुन तपाईँको 23 वर्षदेखि लिएर 29 वर्षसम्मको वैवाहिक जीवनमा शनि र यहाँ त सूर्यको योगले जुटिएको हुन्छ, त्यसले गर्दा पारिवारिक जीवनमा अलिकति अमेल अस्थिरता तपाईँलाई पक्कै पनि गर्छ भनेको देखेको छ। यदि गर्नुभएको छ भने पनि तपाईँले सूर्यलाई पहिला गर्नुभएको छ भने ठिक छ, सूर्यको लागि प्रत्येक दिन जल चढाउँदै गर्नुहोला। अझ सक्नुहुन्छ भने तामाको भाँडोमा जल राखेर 7 वटा रातो खुर्सानीको बिहान, जुन पाकेको खुर्सानीको बिहा हुन्छ सुकेको, त्यो बिहा पानीमा राखेर चढाउँदै गर्नुहोला। यो गर्नाले तपाईँको पारिवारिक जीवनहरूमा सुख समृद्धि गर्नेछ। धन्यवाद हजुर। उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ, कोही फोन लाइनमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हजुर, कहाँदेखि हुनुहुन्छ? म बन्दीपुर, तनहु बन्दीपुरबाट। भन्नुहोस् यहाँले कसको बारेमा? मेरो छोराको बारेमा हो। 2053 साल हजुर, 6 महिना 3 गते बिहिबार दिउँसोको 2:45 बजे दिउँसोको 2:45 हजुर, दिउँसोको 2:45 हजुर, तनहुकै जन्म हो हजुर। अनि जिज्ञासा के थियो होला यहाँ, अब यसलाई के कस्तो छ, अब यताउता हेर्न पर्यो भनेर सर। गराहरू के कस्तो छ होला, बिहा बिहा हुन्छ कि हुँदैन, जागिर हुन्छ कि हुँदैन, त्यही भएर। ठिक छ, बिहा त भइहाल्छ नि, बिहा अलिकति ढिलो होला या छिटो होला, बिहा त नहुने भने चान्सै छैन, भइहाल्छ नि, हुँदैन होइन अहिलेको लागि भनेको मैले। ठिक छ ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् के कस्तो रहेछ, हामी बताउने प्रयास गर्छौँ। धन्यवाद हजुर। उहाँको 2053 साल 6 महिना 3 गतेको जन्म, दिनको 2:45 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ। र तपाईँको छोराको ज्येष्ठ नक्षत्र द्वितीय चरण यहाँबाट नाम उठेको छ, ज्येष्ठ नक्षत्र द्वितीय चरण यहाँबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि पर्छ, त्यसै गरेर लग्न मकर लग्न
लग्नमा तपाईँको बाबुको कुनै पनि ग्रह छैन, तृतीयमा छैन। तृतीय स्थानमा केतु अनि शनि गएर बसेको छ। केतु र शनिको योगले प्रेत योग पनि भनिन्छ, अर्थात् पिचास योग भनिन्छ। पिचास योगले के छ भन्नु होला भने अलिकति समस्याहरू गराउँछ भनेको छ। तर मेन राशिमा बसेको केतु अनि शनि पनि गएर बसेको हुनाले साढे सात शनि अडैया उल्काले उल्ला केही पनि गर्दैन। पराक्रम भावलाई पराक्रमलाई अत्याधिक उच्च गर्ने सुख समृद्धिहरू गर्ने कार्यहरू गराउँछ। यो पिचास योग भए पनि त्यति डराउनुपर्ने अवस्था देखिएन। चौथो पाँचौँ स्थानमा कुनै पनि ग्रह छैन, छैठौँ स्थानमा छैन, सप्तम स्थानमा शुक्र अनि मङ्गल गएर बसेको छ। सप्तम स्थानको मङ्गलले तपाईँको छोराको माङ्गलिक योग छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुहोला। यदि माङ्गलिक मिलान गर्न सक्नु भएन भने आँखाको बिरुवामा विधिपूर्वक विवाह गरेर त्यसभन्दा पछाडि मात्रै केटीसँग विवाह गरिदिनु होला। सकभर माङ्गलिक मिलान गरेर मात्रै गर्नुहोला। अष्टम स्थानमा गएर बुध बसेको छ। अष्टम स्थानको बुधले त्यति औठ्यारोहरू पार्ने कार्यहरू गर्दैन, यसले सुख नै गराउँछ। तर नवम स्थानमा गएर तपाईँको राहु अनि सूर्य गएर बसेको छ। राहु र सूर्यको योगले सूर्यग्रहण योग भनिन्छ। सूर्यग्रहण योगले के गर्छ, पिताको लागि नाश गराउँछ, हड्डी सम्बन्धी निश्रय रोगी गराउँछ, भाग्यलाई पूर्ण प्रतिबन्धित गराउने कार्यहरू गराउँछ। बनिसकेको कार्यमा औठ्याराहरू ज्यादै सामना गर्नुपर्ने हुन्छ। जुन ठाउँमा कार्य गर्नुहुन्छ त्यो ठाउँमा औठ्यारो गराउँछ, घरको लागि पनि समस्याहरू गर्ने कार्यहरू गराउँछ भनेको छ। भाग्यस्थानमा बसेको सूर्यग्रहण योग बहुतै नराम्रो मानिन्छ, बहुतै। त्यसैले गर्दा यो सूर्यग्रहणको योगको पूर्ण अनुष्ठानपूर्वक विधिपूर्वक शान्ति गर्नुहोला। दशमी स्थानमा कुनै पनि ग्रह छैन। एकादशी स्थानको चन्द्रमा वृश्चिक राशिमा बसेको चन्द्रमाले त्यति शुभफल दिँदैन, तर पनि एकादशी स्थानमा मध्यमै फल यसले कार्य गर्छ। व्यायामेशमा गएर गुरु बृहस्पति बसेको छ। गुरु बृहस्पतिले तपाईँको के भन्छ त भन्दा, तपाईँको कुलदेवता अलि मानेको छैन, तपाईँको आफ्नो कुलदेवतालाई अलिकति राम्रोसँग मान्नुहोला। भ्यामेशमा गएर बसेको ग्रहले के भन्छ भन्दा, सेवा नै परम धर्म, सेवा नै गर्नुपर्ने कार्यहरू गराउँछ पनि भनिएको छ। तर सूर्यग्रहण युगलाई विधिपूर्वक शान्ति गर्नुहोला। तपाईँको बाबुको अहिले 23 वर्ष हुनुभयो, 29 वर्ष 4 महिनासम्म शुक्रको पालो छ। शुक्र सप्तम स्थानमा गएर बसेको छ। यतातिर गएर 26 वर्षसम्म सङ्कटाको पालो छ। अब विवाह गर्नको लागि त शुक्रको पालोमा तपाईँलाई हुन्छ, तर यता सङ्कटा पनि चलिरहेको हुनाले 26 वर्ष कटेर जब 27 वर्ष लाग्नुहुन्छ तब मात्र विवाह गर्नुहोला। 27 वर्षमा विवाह गरेको बहुतै राम्रो छ। त्यसभन्दा अगाडि 26 वर्षमा सङ्कटाको पालो छ, जुन सङ्कटा भाग्यस्थानको अर्थात् भाग्यस्थानमा गएर बसेको छ। जुन सङ्कटाले सङ्कटो महासङ्कटो, सङ्कटाले महासङ्कट गर्छ, पिताको नाश, धनको नाश, विदेशको नाश भन्छ। त्यसैले सङ्कटाको विधिपूर्वक 8000 जप स्वस्ती शान्ति अनिवार्य गराइदिनु होला र सूर्यग्रहण योगको शान्ति गर्नुहोला। यो गराइसकेपछि उहाँका परिस्थितिहरूमा धेरै राम्रो हुन्छ। साढे सात शनि अडैया उल्काले केही पनि गर्दैन। पुलिस आर्मी सेनाहरूमा जागिर खान अत्याधिक राम्रो गराउँछ। भन्न त यहाँ राजनीतिक क्षेत्रमा जाँदाखेरि पनि उसको लागि शुभ गराउँछ। भनिन्छ अर्को के जासुसी सम्बन्धीको कार्यहरूबाट लाभ गराउँछ। त्यसैले गर्दा तपाईँको बाबुको यो सूर्यग्रहण योग शान्त गराएर सङ्कटाको पनि राम्रोसँग शान्ति गर्नुहोला। विवाह गर्नको लागि 2 वर्ष के 3 वर्ष पर्खेर मात्रै गर्नुहोस्। किन भन्दा अहिले किन एउटा ग्रह शुभ हुँदाहुँदै पनि अर्को ग्रह अलि सङ्कटा छ। त्यसैले गर्दाखेरि शुभ नै शुभ बेला आउँदैछ, किन हतार गरिहाल्ने। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि जानकारी गराएछौँ, किनकि भन्नु होला भने ग्रहको परिस्थितिहरू के कस्ता हुन्छन् भन्ने कुरा त हामीले जानकारी गर्यौँ। उहाँलाई हामीले जुन कुराहरू जानकारी गराइसक्यौँ, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। कहाँदेखि? हेलो। हेलो हजुर गुरु, नमस्कार। नमस्कार, कहाँदेखि हुनुहुन्छ? हजुर चितवनबाट। हजुर भन्नुहोस्, यहाँले कसको बारेमा होला? हजुर चितवनबाट सूर्य आर्याल। हजुर ठिक छ, यहाँले कसको बारेमा होला? आफ्नै बारेमा। हजुर जन्म मिति भन्नुहोस् त। 2051 साल 4 महिना 29 गते। 4 महिना 29 गते। समय भन्नुहोस्। समय बिहानको 4 बजे। बिहानको 4 बजे। अनि जन्म जिल्ला चितवन नै हो? हजुर पश्चिम चितवन। चितवन हजुर ठिक छ। अनि जिज्ञासा के थियो होला? हजुर मेरो यो वैदेशिक विदेश के हुन्छ, यो गल्फ कन्ट्रीतिर गर्दा ठिक छ कि युरोपतिर कहाँ हुन्छ यो विदेश सम्बन्धी, होइन
अनि स्वास्थ्य स्थिति समग्रमा बताइदिनु न। स्वास्थ्य स्थितिमा के खराबी देखिया छ र? अलिअलि समस्या, अहिले ढाडको समस्या देखिरहेको छ, के भएको कारणले हो? हस्पिटलतिर हेर्दा केही पनि छैन भन्ने कुरो भयो, त्यही भएर के हो यो? ठिकै छ, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोनलाइनबाट छोड्छु त। हजुर, उहाँको 2051 साल 4 महिना 29 गते बिहानको 4 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ। तपाईँको स्वाति नक्षत्र पहिलो चरण रोहबाट नाम उठेको छ। स्वाति नक्षत्र पहिलो चरण रोहबाट नाम उठेको छ। राशिमा तपाईँको तुला राशि, त्यसै गरेर लग्न कर्कट लग्न। लग्नमा गएर सूर्य अनि बुध गएर बसेको छ। बुध आदित्य योग छ। बुध आदित्य योगले के गर्छ भन्दा कफ पित्त बाथले समात्ने कार्यहरू गराउँछ। अनि भनिन्छ नाक कान घाँटी र बाहुमा अलिकति समस्याहरू गराउँछ भनिएको छ। तर पनि क्षमाशील गराउँछ, दीर्घायु गराउँछ भनिएको छ। द्वितीय स्थानमा कुनै पनि ग्रह छैन। तृतीय स्थानमा गएर शुक्र बसेको छ। शुक्र पनि तपाईँको अलिकति कमजोर स्थानमा छ। किन भन्दा कन्या लग्नमा गएर बसेको शुक्र निच अवस्थामा आउँछ। यसले पराक्रमलाई अलिकति धुलो मैलोहरू गर्ने कार्यहरू गर्छ। त्यसै गरेर चौथी स्थानमा राहु बृहस्पति चन्द्रमा गएर बसेको छ। चौथी स्थानको राहुले के भन्छ? सुख वरदानमा सुख हुन दिँदैन, विद्याहरूमा बाधा गराउँछ, या 8 या 12 भन्दा पढ्न दिँदैन। जबरजस्ती गरेर पढ्नुभयो भने फेरि डक्टर बनाउने योग पनि हो। तर पनि चौथी स्थानमा बसेको तपाईँको राहु अनि बृहस्पति गुरु चाण्डाल योग हुन्छ। गुरु चाण्डाल योगले के गर्छ भन्दा अरबौँ खरबौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ। तपाईँको विद्या र बुद्धिले काम दिँदैन, भएको प्रोपर्टीहरू बिक्री हुँदैन, पाएको मान पदवी इज्जतलाई पनि नाश गर्छ भनेको छ। त्यसैले तपाईँको गुरु चाण्डाल योग विधिपूर्वक अनुष्ठानपूर्वक शान्त गर्नु होला। त्यसै गरेर राहु र चन्द्रमाको योग लागु भएको छ। राहु र चन्द्रमा युक्त हुँदा चन्द्रग्रहण योग भनिन्छ। चन्द्रग्रहण योगले आमालाई श्वास प्रश्वास सम्बन्धी रक्त सम्बन्धी समस्याहरू गराउँछ भने आफूलाई पनि रक्त सम्बन्धी र श्वास प्रश्वास सम्बन्धी समस्याहरू गराउँछ। अर्को कुरो भनिन्छ, चन्द्रग्रहण योगले मनलाई बहुतै चिन्ता गराउँछ, मानसिक सन्तापहरू गर्ने कार्यहरू गराउँछ। अनि भनिन्छ घर बन्छ तर धुरीमा नदिँदैन या फेन्सिङ हुन दिँदैन, जसको मतलब के छ भन्दा कुनै पनि कार्यहरूमा पूर्ण हुन दिँदैन, अपूर्ण राख्छ। त्यसैले गर्दा तपाईँको गुरु चाण्डाल योग र चन्द्रग्रहण योग अनिवार्य शान्ति गर्नु होला। त्यसै गरेर तपाईँको राहु र बृहस्पति र चन्द्रमा युक्त हुँदा गजकेश्वरी योग हुन्छ। गजकेश्वरी योगले सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गराउँछ भनेको छ। तर रहेको कुरा के छ भन्दा तपाईँको यो चौथै स्थानमा बसेको चन्द्रमा र गुरु चाण्डाल योग, यो दुईवटा राम्रोसँग शान्ति नगरिकन तपाईँको गजकेश्वरी योगले पूर्ण फल दिँदैन। पञ्चम स्थान, छैठम स्थान, सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा गएर शनि बसेको छ। र पनि कुम्भ राशिमा बसेको शनिले तपाईँलाई 7.5 शनि अढैया उल्कारि केही पनि गर्दैन। अर्को कुरो भनिन्छ सता यो जीविता लामो आयुको गराउँछ भन्नु भने 100 वर्षको आयु गराउँछ भन्नु भनेको छ। नवम स्थानमा कुनै पनि ग्रह छैन। दशम स्थानमा गएर केतु बसेको छ। केतु मेष राशिमा गएर बसेको हुनाले शत्रु अन्त शत्रुलाई नाश गर्ने कार्य गर्छ भनिन्छ। तपाईँको कर्मस्थानमा आयुर्वेदिक होमियोपेथिक मेडिसिनको व्यापारहरू गर्नु, त्यस्तै विषादी वस्तुहरूको व्यापारहरू गर्नु, अनि दौडधुपका कार्यहरू, फर्निचर सम्बन्धीको कार्य, पशु चौपाईहरूको व्यापार बिजनेसहरूबाट पनि गर्ने कार्यहरू गराउँछ। तर यहाँ के छ भन्नु होला भने तपाईँको गुरु चाण्डाल योग र चन्द्रग्रहण योग मैले अघि नै भनिहालेँ, यसलाई शान्त गर्नु होला। अष्टम स्थानमा के व्यायाम 11 कुनै पनि ग्रह छैन। व्यायामेशमा गएर मङ्गल बसेको छ। व्यायामेशमा मङ्गल हुँदा तपाईँको मङ्गलले के गर्छ भन्दा विवाह गर्दा मङ्गल माङ्गलिक योग लागु हुन्छ। त्यसैले गर्दा मङ्गल माङ्गलिक मिलान गरेर मात्रै विवाह गर्नु उपयुक्त हुन्छ। यदि माङ्गलिक मिलान गर्न सकिएन भने पक्कै पनि घर परिवारमा अस्तित्व मेल गराउने, छुट्नु फुट्नु हिँड्नु मर्नु आदि इत्यादि गराउँछ भन्न भनेको छ। अर्को कुरो तपाईँको लग्नादि अधिपति के छ भन्दा चौथी स्थानमा गएर बसेको हुनाले सुख गराउँछ पनि भनेको छ। सूर्य लग्न चौथ केन्द्रवर्ती भएको सूर्यले के गराउँछ भन्दा सरकारी जाहिरको योग पनि छ भन्नु भनेको छ। तर पनि तपाईँको गुरु चाण्डाल योग र चन्द्रग्रहण योगले तपाईँलाई अशान्त बनायो, समस्याहरू गरायो, हानि नोक्सानी गरिरहेको छ। यसलाई शान्ति अनिवार्य गर्नु होला। तपाईँ अहिले 25 वर्षको हुनुभयो। 35 वर्ष 4 महिनासम्म तपाईँको शनिको पालो छ। शनि भए पनि तपाईँलाई ढिला सृष्टि केही गराउँछ, तर यसले कुनै पनि हानि नोक्सानी गर्नेवालामा छैन। यतातिर गएर 27 वर्ष पनि सिद्धाको पालो छ। 27 वर्ष पनि सिद्धाले तपाईँको
त्यो पनि निच अवस्थामा सिद्धा सर्वकार्य सिद्धिहरू सम्पूर्ण कुराहरू सिद्ध गराउँछ भनेर भन्छ, तर पनि तपाईँको पूर्ण हुन दिँदैन त्यसरी गर्दा। मैले भन्नुपर्दा गुरु चाण्डाल युग र चन्द्रकर्ण युग शान्त गराउनुहोस्। 27 वर्ष जब पुगिसकेपछि 27 वर्ष लाग्दै गर्दा तपाईँले बाहिर जानेलाई प्रयास गर्नुहोस्, तपाईँको बाहिर जान दिन्छ। अब गल्फ कन्ट्रीमा भन्दा तपाईँ अस्ट्रेलिया अमेरिका बरु युरोपतिर जान सक्नुहुनेछ। गल्फ कन्ट्रीमा तपाईँको लागि त्यति राम्रो देख्दिनँ म, यो ठाउँमा नजाँदा नि तपाईँको लागि बढी बेटर, बरु अलि राम्रो राष्ट्रमा जानुहोस्, सफल तपाईँलाई बनाउनेछ। तर अहिले तत्कालको लागि होइन, तपाईँको 27 वर्ष पुग्ने बेलामा, अर्थात् अब 25 वर्ष हुनुहुन्छ, 26 आउँदो साल गर्नुभयो भने अनि मात्रै तपाईँको लागि राम्रो हुन्छ। यसको मतलब 77 सालको निकट निकटमा गर्नुहोस्, अर्थात् चैत वैशाखतिर प्रयोग गर्नुभयो भने तपाईँको सफल हुनसक्छ। र गुरु चाण्डाल योग र चन्द्रकर्ण योग चाहिँ शान्ति नगरिकन गर्नुभयो भने नोक्सानी हुन्छ, त्यो नगरिकन चाहिँ नगर्नु होला। धन्यवाद। हजुर, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो। हजुर नमस्कार। नमस्कार, कहाँदेखि हुनुहुन्छ? म भरतपुर बाह्रबाट, मैले मेरो श्रीमानको बारेमा सोध्न खोजेको। हजुर। मेरो श्रीमानको जन्म चाहिँ 2041 हजुर भदौ 20 गते हजुर शुक्रबार, बिहानको 6:15 जाँदा। 6:15 अनि जन्म जिल्ला? जन्म जिल्ला गोर्खा। गोर्खा, अनि के थियो होला जिज्ञासा? वैदेशिक रोजगारमा एकदम अवरोध भइरहेछ, अनि त्यसपछि दिएको क्यास पैसाहरू रिटर्न नहुने के उहाँको तर्फबाट दिएको चिज। कुन राष्ट्र जान खोज्दै हुनुहुन्छ वैदेशिकको लागि? हजुर, कुन राष्ट्र जाने विचार गर्नुभएको? अहिले चाहिँ रोमानियाको लागि कोसिस गरिरहेछन्, माल्टाको लागि ट्राई गरेको भएन, त्यसको लागि पैसा फस्यो, त्यसमा त्यो पैसा पनि रिटर्नै भएन, अनि त्यसको लागि मैले कल गरेको हजुरलाई। ठिक छ, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले फोन लाइनबाट छुट्छु। धन्यवाद। हजुर हजुर, उहाँको 2041 साल 5 महिना 20 गते बिहानको 6:15 गोर्खाको जन्म भनेर उहाँले भन्नुभएको छ। तपाईँको श्रीमानको पूर्वसाडा नक्षत्र द्वितीय चरण तहबाट नाम उठेको छ, राशिमा तपाईँको धनुराशि नै परेको छ, त्यसै गरेर लग्न सिंह लग्न, लग्नमा गएर बुध अनि सूर्य गएर बसेको छ, बुधातीत योग छ। बुधातीत योगले के गर्छ, कफ पित्त वातले अलिकति समस्याहरू गराउने, त्यसै नाक कान गाँटे र बाहुमा अलिकति समस्याहरू गराउने कार्य गर्छ भनेको छ। तर लग्नमा बसेको बुधातीत योग तपाईँको परम घुसे स्थानमा छ, यसले सुख समृद्धिहरू बहुतै राम्रो गराउँछ, सरकारी जाहिरीको योग पनि छ। द्वितीय स्थानमा गएर शुक्र बसेको छ, कमजोर स्थानमा बसेको शुक्र भए पनि तपाईँको के छ भन्दा द्वितीय स्थान शुभफल दिने देखेको छ। तृतीय स्थानमा गएर शनि बसेको छ, पराक्रम भावलाई उच्च गराउँछ, सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गराउँछ भनेको छ। हाट विषयमा कार्यहरू गर्नुपर्नेछ, त्यसै कारण 7:30 शनि अडे उल्काले केही पनि गर्दैन। चौथी स्थानमा मङ्गल अनि केतु गएर बसेको छ, तपाईँको श्रीमानको कुण्डलीमा माङ्गलिक योग छ, तपाईँले विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो कि भएन, यदि माङ्गलिक मिलान नगरेको भए पारिवारिक जीवनमा अमेरिका अस्थिरता गराउने भनिन्छ। चौथी स्थानको केतुले पढाइहरूको लागि बाधा गराउँछ, 8 या 12 भन्दा पढ्न दिँदैन, जन्मस्थानदेखि टाढा रहनुपर्ने हुन्छ, सुख भरिदाङ अर्थात् सुख हुन दिँदैन, जुन काम कार्यहरू गर्दै लिएर गयो अरूलाई सबैलाई तपाईँले उहाँले गरिदिनुपर्छ, तर उहाँलाई सहयोग गर्ने कोही पनि हुँदैन। र भनिन्छ उहाँको हातबाट गइसकेको फर्किनलाई गाह्रो हुन्छ, यो तपाईँले भन्नुभएको कुरा ठिकै हो। त्यसैले गर्दा तपाईँको जुन सुख स्थान र कर्मस्थानमा जुन व्यवधान बढी देखिएको हुनाले तपाईँको श्रीमानको लागि 10 कार्डको फिरोजा, 10 कार्डको गोमेद विधिपूर्वक अनुष्ठानपूर्वक यसलाई जप गराई दायाँ हातको बिच र बायाँ हातको बिच औँलामा अनिवार्य धारणा गरिदिनु होला। यो गर्यो भने के हुन्छ भन्दा उहाँको अत्याधिक लाभ र सुख समृद्धिहरू गर्ने कमाएको पनि रहने र अरूलाई दिएको पनि तपाईँको विस्तार फिर्ता हुने योग चाहिँ लागु हुन्छ। राम्रोसँग गर्नु होला, मन परे तरिकाले गर्नुभयो भने भन्न सकिँदैन, नत्र भने यसले राम्रो कार्य गर्छ। पञ्चमी स्थानमा बृहस्पति अनि चन्द्रमा गएर बसेको छ, गजकेश्वरी योग छ, गजकेश्वरी योगले राजसी साँठगाँठ गराउँछ, सुख समृद्धिहरू गराउँछ, विद्या र बुद्धिमा उच्च गराउँछ, सन्तान जन्मेपछि सन्तान 5 वर्षदेखि लिएर 17 वर्षको सन्तान हुँदा भाग्योदय बहुतै उच्च गराउँछ भनिएको पनि छ। यसले सफल बनाउने कार्यहरू अत्याधिक राम्रो गराउँछ। अहिले तपाईँको श्रीमान 35 वर्षको हुनुभयो, 40 वर्ष 8 महिनासम्म तपाईँको राहुको पालो छ,
40 वर्ष 8 महिनासम्म राहुको पालो छ, यो दशम स्थानमा कर्म नाश भन्यो। कर्म भनेको कार्यहरू नाश गराउँछ, जुन ठाउँमा कार्य गर्यो त्यो ठाउँमा व्यापदानहरू गराउँछ। भनिन्छ राहु बाहु खाऊ, राहुले बाहुलाई खराबी गराउँछ। सहस्र अस्र छेदकम विभिन्न हाततिर लाग्छ। गृह त्यागम स्वल्पवासम, घर छोडेर विदेशमा रहनुपर्छ। शोधनम विवाद कलत्र, शोधन भनेको आफन्तमा विवाद र झाई झगडाहरू गर्नु, कुलमा रोग उत्पन्न गर्ने। विदेशको योग लागू भइरहेको छ, तर पनि गोमेद अनिवार्य लगाउने र फेरोजा अनिवार्य लगाउने, किन भन्दा यो दुइटै ग्रहहरूलाई कन्ट्रोल गराउँछ यसले। र 18,000 राहुको जप स्वस्ति शान्ति र केतुको पनि 18,000 जप स्वस्ति शान्ति गरेर धारणा गर्नुहोला। राहुको 18,000 जप स्वस्ति शान्ति गरिसकेपछि तपाईँको यो ग्रहहरू कन्ट्रोलमा आउँछ। र यतातिर गएर 35 भनेपछि तपाईँको 36 वर्षमा उल्काको पालो छ। उल्का त तपाईँलाई त्यति खराबी गराउँदैन, 7.5 शनि अढैया उल्काले के पनि गर्दैन, उहाँलाई शुभ गराउँछ। भनिन्छ कि राहुको पालोमा जुन तपाईँलाई निकै अप्ठ्यारो गराउने दशम स्थानको कर्मनाशको कार्यहरू गर्नेछ, यसले निकै ठुलो अप्ठ्यारोहरू गर्ने भएको हुनाले तपाईँले मैले अघि नभनेको अनुसारको तपाईँको ग्रहको राम्रोसँग शान्ति गरेर जानुभयो भने बाहिर जानको लागि तपाईँको अनिवार्य हुन्छ। यतिखेर बाहिर नलगे छोड्दैन। तपाईँलाई रोकावट केले गर्यो त भन्दा त्यही राहुले गरेको छ र केतुले गरेको छ। यो दुईवटा ग्रहलाई अलिकति राम्रोसँग शान्ति गर्नुहोस्, बाहिर जानको लागि तपाईँको ओके हुन्छ, निस्किन्छ, मजासँग जान पाउने योग छ, कमाइहरूलाई पनि राम्रो हुन्छ। 40 वर्ष 8 महिनासम्म तपाईँको विदेशमा उहाँको रहने पुरा पूर्व योग छ। अझ त्योभन्दा पछाडि पनि तपाईँको केही योग त अझै राम्रो पनि देखेको छ, तर पनि 40 वर्ष 8 महिनालाई ढुक्कैसँग बस्न दिन्छ विदेशमा। धन्यवाद छ हजुर। उहाँलाई हामीले जानकारी गराइसक्यौँ, किन भन्दा ग्रहहरूको कुनै खराबी देखेको छ त्यो ग्रहहरूको पहिला ट्रिटमेन्ट गराइहाल्नुहोस्, नहुने भनेको चान्सै हुँदैन। किन भन्दा जब बाहिर जान तपाईँहरू खोज्नुहुन्छ जोसुकै पनि, तपाईँको शुभग्रह चलेको छ भने तपाईँलाई विदेश लग्दै लाग्दैन। शास्त्रमै भनिएको छैन शुभग्रहलाई विदेश लगिहाल्छ? जब अशुभग्रह हुन्छ त्यतिखेर गृह त्याग घर छोड्नुपर्ने, राष्ट्र त्याग्नु पर्ने हुन्छ, कहाँ लाग्छ विदेशको बास गराउँछ। विदेशमा हामीले जति भने पनि सुख त्यति हुँदैन, त्यो स्वाभाविक कुरा हो। त्यसरी गर्दाखेरि यो दुःख भुक्ति गराउनको लागि विदेश लैजान्छ पनि, यो पनि हो। कोही फोनलाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो। हेलो हजुर, कहाँदेखि हुनुहुन्छ? म हेटौँडाबाट। भन्नुहोस् यहाँले कसको बारेमा? म विश्वनाथ रिजाल, मेरो छोरो भोजरातको बारेमा यसो दिन दशा ग्रह जागिर बन्द व्यापार दिएको बारेमा। हजुर भन्नुहोस्, यहाँको बाबुको जन्म मिति? मेरो 2048 साल भदौ 6 गते बिहानको 9 बजी। 2048 साल भाद्र कति गते भन्नुभयो? भदौ 6 गते। 6 गते अनि समय? भाद्र 6 गते। समय? समय बिहान 9 बजी। 9 बजे बिहान। अनि जन्म जिल्ला? मकानपुरै हो। मकानपुर हेटौँडा हजुर। अनि जिज्ञासा विवाहको बारेमा आदि इत्यादि बारेमा होइन त? हजुर हजुर। ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको बाबुको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोनलाइनबाट छुट्छु, धन्यवाद। हजुर उहाँको 2048 साल 5 महिना 6 गतेको जन्म भनेर उहाँले भन्नुभएको छ, र बिहान 9 बजेको मकानपुरको जन्म। उहाँको बाबुको के कस्तो अवस्था देखिन्छ हामी बताउने रहेछ। हजुर तपाईँको बाबुको उत्तरसाडा नक्षत्र पहिलो चरण भेबाट नाम उठेको छ। उत्तरसाडा नक्षत्र पहिलो चरण भेबाट नाम उठेको छ, राशिमा तपाईँको धनुराशि। लग्नमा गएर तपाईँको कन्या लग्न बसेको छ, त्यसै लग्नमा द्वितीय स्थान तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा गएर राहु बसेको छ, चौथी स्थानको परम निच अवस्थामा बसेको राहु छ। यसले के गर्छ? सुखभरि दाङ्गा सुख हुन दिँदै आमालाई रोही गराउँछ, जन्मस्थानदेखि टाढा रहनुपर्छ, विद्यामा पनि 8 या 12 भन्दा पढ्न दिँदैन, जबरजस्ती गरेर पढाउनु भयो भने फेरि डक्टर बनाउनु पनि यसको योग हो। तर पनि चौथी स्थानमा गएर चन्द्रग्रहण योग लागू भएको छ, राहु र चन्द्रमा युक्त भएर बसेको छ। चन्द्रग्रहण योगले के गर्छ? आमालाई रोही गराउँछ, श्वास प्रश्वास सम्बन्धी, रक्त सम्बन्धी, र आफूलाई पनि श्वास प्रश्वास सम्बन्धी र रक्त सम्बन्धी निकै रोगी गराउँछ। र भनिन्छ यस्ता ग्रह भएको व्यक्तिलाई, अर्थात् चन्द्रग्रहण योग लागू भएका व्यक्तिहरूले
घर बन्छ तर धुरी मर्न दिँदैन या फेन्सिङ हुन दिँदैन, जसको मतलब कुनै पनि कार्यहरू पूर्ण हुन दिँदैन भनेको छ। त्यसले गर्दा चन्द्रग्रहण योगलाई विधिपूर्वक अनुष्ठानपूर्वक शान्त गर्नु होला। पञ्चमी स्थानमा गएर शनि बसेको छ, पञ्चमी स्थानको शनिले पेट सम्बन्धी अलि हाड विषयमा अध्ययन गर्नु पनि भनेको छ। साइन्स म्याथमेटिक्स इङ्ग्लिस लिएर जानुपर्नेछ, पेट सम्बन्धी अलिकति थोरै समस्याहरू रहन्छ। तर पनि पञ्चमी स्थानमा बसेको मकर राशिमा बसेको शनिले 7:30 शनि अडैयो उल्काले केही पनि गर्दैन। छैटमी स्थान, सप्तमी स्थान, अष्टमी स्थानमा कुनै पनि ग्रह छैन, नवममा छैन, दशमी स्थानमा गएर केतु बसेको छ। दशमी स्थानको केतुले कर्म क्षेत्रमा के गर्ने भन्दा, कार्यक्षेत्रमा के गर्ने भन्दा, आयुर्वेदिक, होमियोपेथिक मेडिसिन, औषधिहरूको व्यापार पनि सुरु गर्नु, पशु चौपायको व्यापार पनि सुरु गर्नु, विषादीको व्यापार पनि सुरु गर्नु, पशु चौपाय त्यस्तै गरेर फर्निचरको व्यापार पनि सुरु गर्नु आदिबाट लाभ हुन्छ। तर जति भए पनि हातमा रहँदैन, एकादशी स्थानमा शुक्र अलिबुध गएर बसेको छ, यसले शुक्र समृद्धिहरू गर्ने गरी भ्याइमसमा मङ्गल सूर्य गएर बसेको छ, बृहस्पति गएर बसेको छ, यसले गर्दा तपाईँको जुवालाई लागु हुन्छ। आँखा सम्बन्धी समस्याहरू, टाउकोभन्दा आँखाभन्दा माथि चोट लाग्ने सम्भावना, अर्थात् पनि चाहिँ आँखाभन्दा माथि अर्थात् टाउकोमा चोट लगाउनु नै पर्ने अवस्था देखिएको छ। या तपाईँको कुनै दुर्घटनाहरूमा या कुनै ठक्करले होस् या तपाईँको केही सिप लागेन भने अपरेसन गरेर भए पनि चोट देखाउने कार्य गर्छ। र तपाईँको छोराको माङ्गलिक योग छ, विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुहोला। यदि माङ्गलिक मिलान गर्न सकिएन भने आँखको बिरुवामा विधिपूर्वक पहिला बिहा गरे, त्यसभन्दा पछाडि केटीसँग बिहा गराइदिनु, न त तपाईँको माङ्गलिकले निकै ठुलो नोक्सानी गराउने कार्यहरू गर्छ। र अर्को कुरो मैले भनिहालेँ, चन्द्रग्रहण योगको राम्रोसँग शान्ति गर्ने गोमे 10 कार्डको फेरोजा 10 कार्डको दायाँ हातको बिच र बायाँ हातको बिच औँडामा राहु र केतुको 18-18,000 जप स्वस्ति शान्ति गरी धारणा गराइदिनु होला। र तपाईँले वैवाहिक जीवनको बारेमा सोध्नुभएको छ, 27 वर्ष 4 महिना विवाह गर्न राहुको पालो छ, विवाह गर्न मिल्दैन। त्यसभन्दा पछाडि तपाईँको 38 वर्षसम्म बृहस्पतिको पालो छ, बृहस्पतिले विवाह गर्न मिल्छ, सुख समृद्धि वैवाहिक जीवनमा राम्रो गर्ने कार्यहरू गराउँछ। तर तपाईँको कुलको अलिकति दोष कुल देवतालाई राम्रोसँग मान्नुहोला। र यतातिर गएर 29 वर्षमा उल्काको पालो छ, उल्का भए पनि मकर राशिमा बसेको हुनाले उल्काले त्यति खराबी गर्दैन, सुख समृद्धि गर्छ। वैवाहिक जीवनको लागि अब विवाह गर्ने यो सालभन्दा पनि अर्को साललाई बढी उपयुक्त समय देखिएको छ, अर्थात् भनौँ 2076 साल फाल असोज आउँदो 77 साल कार्तिकभन्दा पछाडिको समय विवाहको लागि उपयुक्त देखेको छ। त्यतिखेर उहाँको उल्काको पनि सिद्धिन्छ, यता सिद्धाको पनि पालो प्रवेश हुन्छ, उता बृहस्पतिको पनि पालो प्रवेश हुन्छ। जुन बेला गरेको बिहाले पारिवारिक जीवनको लागि बहुत उत्तम, सुखमय, शान्तिमय गराउनेछ। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ, किनकि भन्दा वैवाहिक जीवनमा बाँधिँदा या घर बनाउँदा या जागिर खाँदा शुभ ग्रहहरूको समयमा पऱ्यो भने साह्रै शुभ गराउँछ, अथवा गरेन भने समस्या झन बढोत्तरी गर्ने कार्य गर्छ। त्यसैले गर्दा हामीले यस्ता शुभ कार्यहरू गर्दा, विवाह गर्दा या जागिर खाँदा या भनौँ घर बनाउँदा के कस्तो परिस्थिति हामीले सृजना मा गर्नुपर्छ भन्ने कुराहरू पहिला बुझेर गर्नुभयो भने बढी राम्रो हुनेछ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गर। हेलो हजुर, नमस्ते। हजुर नमस्ते, कहाँदेखि हुनुहुन्छ? हजुर म यहाँ काठमाडौँदेखिबाट मेरो छोराको लागि। हजुर हजुर भन्नुहोस् त, जन्ममिति 2071 साल। हजुर फागुन 30 गते, फागुनको 30 गते समय भन्नुहोस्, बेलुका 11:28 11:33 बेलुका होइन? हजुर प्रकृति क्रिया काठमाडौँ। हजुर ठिक छ, अनि जिज्ञासा के थियो होला? हजुर समग्रमा यसो सबै बुझ्न पाए हुन्थ्यो, गुरु के कस्तो छ भनेर। ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिलेको लागि म छोड्छु, के कस्तो रहेछ बताउने नि छु। धन्यवाद, थ्याङ्क यू। हजुर उहाँको 2071 साल 11 महिना 30 गते बिहानको के बेलुकाको 11:33 बजेको जन्म काठमाडौँ थापाथली
अर्थात् पशुति गृहको चरणमा भनेर उहाँले भन्नुभएको छ। उहाँको बाबुको ग्रहको परिस्थिति यस्तो देखिन्छ। बाबुको ग्रहको परिस्थिति तपाईँको बाबुको पूर्वाषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उठेको छ। पूर्वाषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उठेको छ राशिमा धनुराशि, त्यसै गरेर लग्नमा वृश्चिक लग्न, लग्नमा गएर शनि बसेको छ। हुन त लग्नमा बसेको पापी ग्रहले सुख समृद्धि पनि गराउँछ, यशस्वी गराउँछ पनि भनेको छ, तर लग्नमा बसेको शनिले अलिकति मनलाई व्यापदान गर्ने, अलि ढिला सुस्ती, हरेक कुराहरू गर्नको लागि ढिला गराउने कार्यहरू गर्छ, अर्थात् स्मरण शक्तिमा पनि ढिला गराउँछ भन्नु भनेको छ। ज्योतिष स्थानको चन्द्रमाले सुख समृद्धिहरू गर्ने कमाइहरूको लागि राम्रो गराउँछ। तीर्थ स्थानमा कुनै पनि ग्रह छैन। चौथी स्थानमा गएर सूर्य अनि बुध गएर बसेको छ। बुधातिथि योग छ, यसले सुख समृद्धिहरू गराउँछ। आमाको स्वास्थ्य र उसको स्वास्थ्य सम्बन्धी अलिकति चिन्ता गराउँछ भनिएको छ। तर पनि भनिएको छ के छ भन्दा चौथी स्थानको बुधातिथि योगले अपराधी नै भए पनि सम्मानित खालको बनाउँछ भन्नु भनेको छ। त्यसैले गर्दा राम्रो गरेको खण्डमा धेरै राम्रो हुनेछ। पञ्चमी स्थानमा केतु र मङ्गल गएर बसेको छ। केतु र मङ्गलले सन्तानलाई अलिकति नोक्सान गर्ने कार्यहरू भने पक्कै पनि गराउँछ। अलि होसियार गर्नुपर्छ सन्तान हुनको लागि। अलि ढिला सुस्ती गरेको खण्डमा निसन्तान गराउन सक्ने सम्भावित खतरा पनि देखिएको छ। त्यसैले गर्दा भोलिको विवाह गर्दाखेरि उसको केटीको पनि केटाको पनि अलि राम्रोसँग मिलान गरेर उपयुक्त समयमा विवाह गरेर सन्तान छिटै होस् भन्ने प्रक्रियामा जाँदा बढी राम्रो हुनेछ। भेट सम्बन्धी अलिकति समस्या छ। छैटौँ स्थानमा गएर शुक्र बसेको छ। शुक्रले सुख नै गर्ने कार्य गर्छ। सप्तम स्थान अष्टम स्थानमा कुनै पनि ग्रह छैन। नवम स्थान बाँकी स्थानमा गएर बृहस्पति बसेको छ। बृहस्पतिले सुख समृद्धि वैभवहरू गर्ने भाग्यलाई उच्च गराउँछ, धन सम्पन्नताहरू गराउँछ। दशमा कुनै पनि ग्रह छैन। एकादशी स्थानमा गएर राहु बसेको छ। एकादशी स्थानको राहुले के गर्छ भन्दा सुख समृद्धिहरू गर्ने, इज्जत बढाउने, सुकृति फैलाउने कार्यहरू गराउँछ, धन सम्पन्नताहरू गराउँछ। व्यायामिसमा कुनै पनि ग्रह छैन। समग्रमा भन्नुपर्दा तपाईँको बाबुको खासै कुण्डलीमा त्यस्तो नराम्रो योग त बिल्कुलै मैले देखिनँ। किन भन्दा यसले सुख समृद्धिहरू गराउने शुभ योग छ। रह्यो कुरा शुभ हुन्छ अरे भन्दैमा उही भनिन्छ नि, भाग्यमा छ अरे भनेर डोकामा दुध दिएर अड्दैन भने जस्तो हाम्रा पूर्वजहरूले यो सिकाएको छ। त्यसैले गर्दा ग्रह राम्रो छ, तर पनि के छ भन्नु होला भने धान चाहिँ राम्रो छ, तर धेरै मल हालेर भत्तै उम्लेको धान राम्रो फल्दैन। यसलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। ग्रह धेरै राम्रो हुँदाखेरि पनि किन भन्दा तपाईँहरूले आफ्नो बालबच्चाहरूको लागि कार लाइसेन्स गर्ने, मन परेतिर गाली छुटफुट गराउने गर्नुभयो भने त्यो भाग्यको अर्थ रहँदैन। धान फल्नलाई धेरै फल्न खोजेको, बोट त ठुलो भएको, तर के छ भन्दा फल लाग्दैन भने जस्तो हुनसक्छ। त्यसैले गर्दा ग्रह राम्रो छ भन्दैमा खुलम खुला नगर्नु होला, ठिक्क अनुसारमा गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि फल पनि शुभफल प्राप्ति हुन्छ। अहिले बाबु 5 वर्षको हुनुभयो, 13 वर्ष 4 महिनासम्म शुक्रको पालो छ। शुक्रले सुख समृद्धिहरू गर्ने कार्य गर्छ। यतातिर गएर तपाईँको सिद्धाको पालो छ। सिद्धाले सर्वकार्य सिद्धि जस्तो सबै कुराहरू सिद्ध गराउँछ भनेको छ। तर के छ भन्दा माउलीको लागि अलिकति नोक्सानी गर्ने योग चाहिँ अहिले तत्कालै लागु भइरहेको छ। कहिले यो 7 वर्षभित्रमै केही असर गर्ला, नभए पनि 9 देखि 11 वर्षमा माउलीलाई केही माउलीमा कुनै घटनाहरू घट्न सक्छ। यो एउटा योग चाहिँ देखिएको छ, अरू सबैको लागि राम्रो शुभ देखिएको छ। धन्यवाद हजुर। हामीले यहाँलाई जानकारी पनि गराइसक्यौँ र यहाँहरूका विभिन्न पक्षहरूमा हामीले जानकारीहरू गराउँदै गइरहेका छौँ। लगभग हाम्रो आजको निर्धारित समय पनि समाप्त हुन लागिसक्यो भनेर हाम्रा प्राविधिक मित्रले पनि हामीलाई जानकारी पनि गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि भने हामी यो कुण्डली विज्ञानबाट बिदा हुन चाहन्छौँ। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान चाहनुहुन्छ भने 98-5-12-24-764 98-5-12-24-764 यहाँले फोन गरे विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या विभिन्न पक्षमा तपाईँहरूले बुझ्न सक्नुहुनेछ भन्दै आजको लागि म यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।